सो हे गाइज हेलो एन्ड नमस्ते एभ्रिवान है फेरि वेलकम ब्याक टु माई च्यानल होइन सो आज चाहिँ हामीसँग अगाडि रहेको छ बजाज पल्सरको न्युली लन्च दुईवटा बिस N250 र N160 होइन सो आज चाहिँ म यो दुईवटा बाइकहरू कम्पेरिजन गर्न गइरहेको छु यसको सिमिल्यारिटिज डिफ्रेन्सेस होइन यसको पावरदेखि लिएर यसको वेटहरू कति छ के छ सबै म यसको उयो गर्छु रिभ्यू गर्छु है अनि कम्पेरिजन दिन्छु सो गाइज किप वाचिङ है सो कमिङ विथ द पोइन्ट होइन सुरुमा चाहिँ हामी यसको डिफ्रेन्सेसबाट कुरा गर्छौँ है त सो यसको फर्स्ट डिफ्रेन्सेस रहेको छ यसको साइलेन्सर मफलर होइन यसको चाहिँ साइड साइलेन्सर मफलर विथ डबल ब्यारल छ भने त्यसको चाहिँ अन्डरबेली जुन हुन्छ नि यहाँ मुनि भएकोलाई चाहिँ अन्डरबेली भन्छ होइन सो अन्डरबेली एडजस्ट रहेको छ होइन अनि सेकेन्ड पोइन्ट भनेको चाहिँ यसको के छ डिफ्रेन्स भन्दाखेरि हामी चाबी अन गरौँ है त सो यो चाहिँ हाम्रो 250 हो यो चाहिँ N160 हो ल सो हाम्रो अन गर्दा इग्निसन अन गर्दाखेरि यहाँ हामीसँग ओइल टेम्परेचर छ तपाईँले हेर्न सक्नुहुन्छ एकैछिन सो यहाँ हेर्न सक्नुहुन्छ है यहाँ लाइट छ नि यो भनेको चाहिँ हाम्रो ओइल टेम्परेचर हो भने हाम्रो 160मा चाहिँ N160मा चाहिँ हाम्रो ओइलको टेम्परेचर देखाउने भने छैन होइन सो इट इज द सेकेन्ड डिफ्रेन्सेस थर्ड डिफ्रेन्सको कुरा गरौँ है यसको चाहिँ जुन हाम्रो सो थर्ड डिफ्रेन्सेस भन्दाखेरि चाहिँ यसको जुन हाम्रो एलइडी लाइट्स छ नि मतलब टर्न इन्डिकेटर्स चाहिँ यो एलइडी होइन यसको चाहिँ हेलोजेन लाइट बल्ब युज गरिएको छ भने वेयरएज हाम्रो 250मा चाहिँ N250मा चाहिँ एलइडी लाइट्स छ हेर्न सक्नुहुन्छ एलइडी लाइट्स हो है अनि अब कुरा गरौँ यसको फोर्थ डिफ्रेन्सेस है यसको फोर्थ डिफ्रेन्सेस भनेको चाहिँ जुन हाम्रो की हुन्छ नि यो भनेको चाहिँ हाम्रो N160को चाहिँ नर्मल की हो यो भनेको चाहिँ नर्मल की हो भने N250को चाहिँ हाम्रो वेब की यसलाई चाहिँ वेब की भन्छ है सो N250को चाहिँ वेब की छ भने N160को चाहिँ नर्मल की छ होइन अब यस्तो कुरा गरौँ अर्को डिफ्रेन्सेस है त सो अब अगाडिबाट देखाउँछु म तपाईँलाई सो अर्को डिफ्रेन्सेसको कुरा गर्नु पर्दाखेरि चाहिँ होइन यसको जुन यो रेडिएटर अथवा कुलेन्ट टाइपको भनौँ न रेडिएटर छ नि यसको रेडिएटर सानो छ विच इज लाइक अफ 220 पल्सरमा हुन्छ नि हो 220 पल्सरमा चाहिँ यो रेडिएटर युज गरिएको छ भने N250मा चाहिँ रेडिएटर इज क्वाइट बिग है अलिकति ठुलो छ होइन त्यो त्यसको कम्पेरिजनमा यसको चाहिँ अलिकति वाइड छ ठुलो पनि छ होइन सो कमिङ विथ द अब अनदर डिफ्रेन्सेस है यसको चाहिँ इग्निसन अन जुन चाहिँ जस्तो मेरो चाबी अन छ होइन ओके यसको नि अन छ यसको नि अन छ सो चाबी अन गर्दाखेरि चाहिँ यसको डिआरएल जुन लाइट हुन्छ नि डिआरएल लाइट चाहिँ अन हुन्छ क्या चाबी अन गर्ने बित्तिकै डिआरएल लाइट अन हुन्छ भने हाम्रो 160को चाहिँ चाबी अन इग्निसन अन हुँदाखेरि हाम्रो त्यो डिआरएल लाइट्सहरू चाहिँ अन हुँदैन है त सो अब कुरा गरौँ हामी अब यसको इन्जिनको है त डिफ्रेन्सेस अब यसको इन्जिनमा त पर्ने नै भयो किनभने यो 250 यो 160 हो सो यसको चाहिँ इन्जिन रहेको छ होइन 250cc को इन्जिन रहेको छ द्याट प्रोड्युसेस 24.5 PS अथवा BHP अफ पावर एट द रेट अफ 8750 RPM अनि यसले चाहिँ 21.5 न्युटन मिटर अफ टर्क जेनेरेट गर्छ भने हाम्रो N160को चाहिँ 164.6 cc को इन्जिन हो है सो यसले चाहिँ एट द रेट अफ 8750 RPM 16.5 अथवा 16 BHP अथवा 16 PS को पावर जेनेरेट गर्छ भने टर्क चाहिँ यसले हाम्रो 40 न्युटन मिटर अफ टर्क चाहिँ यसले जेनेरेट गर्ने गर्दछ है सो अर्को सिमिल्यारिटी अब सिमिल्यारिटीको कुरा गरौँ है त सिमिल्यारिटीको कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो ट्याङ्क क्यापासिटी जुन हुन्छ नि दुइटैको ट्याङ्क क्यापासिटी 14 लिटर्स होइन यसको जुन अगाडिबाट हेर्दाखेरि जुन बाइकको लुक्स हुन्छ नि लुक्स फोटोकपी एक्ज्याक्ट सेम दुइटैको एउटै छ फोटोकपी नै छ भनौँ न यसको यसमा केही डिफ्रेन्सेस छैन होइन केही पनि डिफ्रेन्सेस छैन केही पनि सो हाम्रो यसको अगाडिको दुइटैको ब्रेक जुन छ अगाडि डुअल च्यानल एबिएस हो है अगाडि 300 mm को प्लेट युज गरेको छ भने पछाडि चाहिँ 230 mm अफ प्लेटको युज गरेको छ सो त्यसको पनि 300 mm को प्लेट युज गरेको छ अगाडि पछाडि चाहिँ 230 mm को प्लेट युज गरिएको छ है त सो अब अर्को सिमिल्यारिटीको कुरा गर्नु पर्दाखेरि अब यो यिनीहरू त मिररहरू त एउटै भइहाल्यो फोटोकपी भएपछि है सो अब अर्को सिमिल्यारिटीको कुरा गर्नु पर्दाखेरि जुन हाम्रो पछाडि छ नि हामी त सो हाम्रो पछाडि एलइडी लाइट्स युज गरिएको छ भने टेल लाइट यसको पनि एलइडी छ है दुइटैको एलइडी छ बल्ब फ्रन्ट लाइट चाहिँ फरक छ है त अनि पछाडि हाम्रो यसको पनि पछाडि सिमिल्यारिटिजमा हेर्नुपर्दा यसको पछाडि मोनोसक नाइट्रस एब्जर्भर युज गरेको छ भने त्यसको पनि मोनोसक नाइट्रस एब्जर्भर युज गरेको छ सस्पेन्सनको कुरा गर्दाखेरि अगाडिको दुइटै टेलिस्कोपिक हो विच इज एप्रोक्सिमेटली 30 to 31 mm को हो दुइटा सस्पेन्सन है अनि त्यस पछाडि अगाडि प्रोजेक्सन ल्याम्पहरू सबै एउटै भइहाल्यो होइन बबाल राति चाहिँ ओभर साइनिङ मतलब हुन्छ नि एकदम बबाल देखिन्छ होइन बाटोहरूमा अनि त्यस पछाडि दुइटै 5 ट्रान्समिसन हो एउटा सिमिल्यारिटिज भनेको चाहिँ यो पनि 5 गियरको हो यो पनि 5 गियरको हो क्या मतलब 250मा चाहिँ 6 गियर होला भनेर तपाईँहरू कन्फ्युज हुनुहुन्छ भने होइन सरी यसमा पनि 5 ट्रान्समिसन गियर बक्स छ यसमा पनि 5 ट्रान्समिसन गियर बक्स छ
मैले रिभ्यूहरू अस्ति बनाएको छु है, त्यसमा पनि गएर हेरिदिनु होला। त्यो पनि दुईटैको सेपरेट रिभ्यू भिडियो बनाएको छु होइन। अनि सो साउन्डमा पनि यसको धेरै डिफ्रेन्स छ। लेट मी अब तपाईँहरू साउन्ड सुन्नु है त। सो यो चाहिँ हाम्रो N160 को है त। सो यहाँ हाम्रो N160 को साउन्ड यस्तो छ भने हाम्रो N250 को चाहिँ अलिकति बोल्ड छ है त। 250 को चाहिँ साउन्ड अलिकति बोल्ड छ यसको भन्दाखेरि। यसको चाहिँ अलिकति मिनिमम छ, यसको चाहिँ अलिकति लाउडै छ है। कुदाउनु पनि मजा आइरहेको छ होइन। पावर एकदम दुईटैमा राम्रो छ, पावर डेलिभरी राम्रो छ है। त्यस पछाडि अब यसको एउटा उयो भनेको चाहिँ हाम्रो ग्रेमिकाको ब्रेक्स युज गरेको छ है त। दुईटैमा ग्रेमिकाको ब्रेक्स युज गरिएको छ। अनि दुईटै एयर कुल्ड ओइल कुल्ड हो होइन। त्यस पछाडि अरू त तपाईँलाई मैले सबै युट्युबको त्यो अगाडिको सेपरेट भिडियोमा भनेकै छु है, त्यहाँ गएर हेर्दा पनि हुन्छ यसको सबै थोक है त। त्यो भन्दाखेरि सो मैले प्राइस ट्याग चाहिँ मेन्सन गर्न बिर्सेछु है। सो प्राइसको कुरा गर्दाखेरि चाहिँ हाम्रो N160 को प्राइस रहेको छ 3,79,900 एप्रोक्सिमेटली 3,80,000 भनौँ। र हाम्रो N250 को जुन छ N250 को प्राइस रहेको छ 4,89,900 एप्रोक्सिमेट 4,90,000 है त। प्राइस ट्याग चाहिँ त्यतिको छ। दुईटाकोमा चाहिँ 1,10,000 को डिफ्रेन्स रहेको छ है त। त्यो चाहिँ मैले छुटाएको छु। अरू भनेको त तपाईँहरूले अब अफिसियल वेबसाइटहरूतिर गएर चेक गर्दा पनि हुन्छ है। अनि सो या भेरी बिग थ्याङ्क्स टु द बजाज सोरुम लोकेटेड इन दमक होइन। हामीलाई दमकमा भएको यो सोरुमले चाहिँ दिनुभएको दुईवटा बाइक हो है। अनि आज हामीले यसको ड्र्याग रेस खासमा चाहिँ हामीले 250 र NS को ड्र्याग गर्नको लागि भनेर लिएर आएको थियौँ। अनि त्यो हुँदाहुँदै मैले त्यहाँ भने कुरा गरेर 160 पनि लिएर आएको, किनभने यसको कम्पेरिजन भिडियो बनाऊँ भनेर। सो या त्यही हो, यस्तो सिमिल्यारिटिज, यसको डिफ्रेन्सेसहरू तपाईँहरूले हेरिहाल्नुभयो होइन। अनि अब योभन्दा फर्दर डिटेल हेर्नुहुन्छ भने चाहिँ यसको अफिसियल वेबसाइट अथवा अफिसियल च्यानलमा गएर हेर्दा पनि हुन्छ है। सो थ्याङ्क यू सो मच गाइज फर वाचिङ द भिडियो टिल हियर है। मन पऱ्यो भने लाइक सेयर र सब्सक्राइब गरिदिनु होला। अनि आई विल सी यू अथवा आई विल मिट यू इन द नेक्स्ट भिडियो। टिल देन टेक केयर, पिस, बाई।